समयपछि आएको छु। सुन्नु भएको छ आवाज मेरो? हजुर सुन्दैछ त। हामी टाढो टाढो भए पनि आज हामी हाम्रो आवाजबाट हाम्रो फेसलाई हामीले देख्न पाएका छौँ सबैजनालाई। कोही नेपालबाट हुनुहुन्छ होला, कोही दुबई, धेरै दुबईबाट नै हुनुहुन्छ र म पनि नेपालबाटै छु। नेपालमा अहिले लगभग 6 महिना कटिसकेको छ। नेपालको बसाइ सबभन्दा लामो समय परमेश्वरले दिनुभएको छ यो समय। अनि म जब नेपाल आइसकेपछि धेरै नै व्यस्तको जीवनहरू भयो। परमेश्वरले को योजना चाहिँ एउटा अचम्मको हुँदो रहेछ। अनि अहिले हामी धेरै प्रार्थनामा छौँ नेपालमा। मैले 9 घण्टा 8 घण्टासम्म दिनमा बिताउने समय पाएँ। अनि सेवा कार्य पनि एकदमै धेरै ठाउँमा वचनहरू बाँड्नु पर्ने यो समय एकदम पाएको छु। र यहाँको चाहिँ एकदमै लामो पनि हुन्छ। यहाँको सेवा चाहिँ 3.5 घण्टा 3 घण्टा त एकदमै हुँदो रहेछ। हामी चाहिँ दुबईमा एकदमै 1.5 घण्टा गर्ने मान्छे होइन। समय एकदमै हाम्रो हुँदैन, ठाउँ पनि हाम्रो हुँदैन। यहाँ चाहिँ आफ्नै बिल्डिङ आफ्नै घर भएको कारणले गर्दाखेरि, अहिले त झन् अनलाइनमा भएको कारणले गर्दाखेरि, अनि लकडाउन पनि भएको कारणले गर्दाखेरि एकदमै लामो समयसम्म एउटा अचम्म प्रकारले हामीले सेवा प्रार्थनाहरू वचन अध्ययनहरू हामीले गर्न पाएका छौँ। अनि त्यही कारणले तपाईँहरूको बिचमा म धेरै समय पनि दिन सकिनँ, आउनु पाइनँ र माफ गर्नुहोला। र हामी भेट नभए तापनि म एकदमै सम्झिरहेको छु, प्रार्थना गरिरहेको छु। एकदमै त्यो मौकाहरू यहाँ भइरहेको छ है। त्यस कारणले गर्दाखेरि अहिले पनि म एकछिनपछि एउटा मिटिङ जानुपर्ने छ र त्यसपछि म फेरि यहाँबाट बाहिर पनि जानुपर्ने छ। र यहाँले म अलिकति चोट पाएको थिएँ, इन्जुरी भएको थिएँ र परमेश्वरले मलाई एउटा ठुलो घटनाबाट पनि मलाई बचाउनु भयो। र अहिले 2 महिना भयो म निको भइसकेको छु। अहिले म एकदमै बाइकमा हिँड्ने भइसकेको छु र म धेरै ठाउँहरूमा दौडिनु पर्ने अवस्था छ। र ढिलो नगरिकन आज हामी एकदमै हाम्रो अनलाइन सेवा दुबईको मण्डलीमा अन्तिम अवस्था अब भनौँ हामी हलमा अब गर्नेवाला छौँ नेक्स्ट विकबाट। एकदमै खुसीको कुरा हो, सफलताको कुरा हो। र नेपालमा चाहिँ अहिले हलै खुल्नेवाला छैन, तर दुबईमा चाहिँ खुल्ने भएको एकदमै खुसीको कुरा हो। परमेश्वरलाई धन्यवाद होस्। अनि नेपालमा चाहिँ एकदमै टाइट भइरहेको छ, खुल्दैन छिटै। अनि ढिलो नगरिकन म आजको परमेश्वरको वचन, त्यो जिउँदो वचनलाई म प्रस्तुत गर्नेछु यहाँको बिचमा। आजको विषय छ सफल जीवन है। सफल जीवन सबैले चाहन्छन् हैन, सबैले चाहन्छौँ हामी। असफल त कसैले पनि चाहँदैन है। सबैजना हामी सफल नै चाहन्छौँ। र सफल जीवन चाहिँ कहाँ पाउँछौँ भन्दाखेरि हामी कतिचोटि थाहा पनि पाउँदैनौँ हैन। सफल जीवन त हामी चाहन्छौँ, तर सफल जीवन चाहिँ कसले दिनुहुन्छ हैन। कतिचोटि हामीले मान्छेले दिनुहुन्छ होला भन्ने पनि सोच्छौँ। कतिचोटि हामी आफै गरेर सफल हुन्छु भन्ने पनि सोच्छौँ हैन। कतिचोटि हामी फलाना यो ठुलो मान्छेले हामीलाई सफल जीवन दिनु सक्छ होला भनेर पनि उहाँमाथि हामी आशा गरेका हुन्छौँ। तर होइन प्रियहरू, सफल जीवन हामी जिउन चाहन्छौँ, तर हामी आफै पनि सक्दैनौँ, कसैले पनि हामीलाई बनाइदिनु सक्दैन है। तर हामी सफल जीवन जिउनु चाहिँ परमेश्वरबाट पाउँदछौँ है। परमेश्वरले मात्रै हामीलाई सफल जीवन दिनु सक्नुहुन्छ। हामीले उत्पत्तिको पुस्तकमा हेर्न सक्छौँ अब्राहमले कसरी सफल जीवन जिएको थियो हैन। अब्राहम परमेश्वरसँग सामान्य बोल्न सक्थ्यो। परमेश्वर अब्राहमको अगाडि प्रकट हुन्थ्यो हैन, कुराकानी हुन्थ्यो उहाँहरूको बिचमा। त्यो किन भयो भने सबै भरोसाहरू चाहिँ अब्राहमले परमेश्वरमा राख्नुहुन्थ्यो, विश्वास उहाँले गर्नुहुन्थ्यो। अनि उहाँमा धेरै धनज्ञ पनि हुनुभयो, धेरै सफल पनि हुनुभयो। त्यस कारणले गर्दाखेरि हामीलाई पनि परमेश्वरले मात्रै हामीले सफल जीवन दिन सक्नुहुन्छ। अब्राहमलाई हामी देख्दछौँ धेरै ठाउँमा पठाउनु भयो
है। तर उहाँले जान्न भन्नु भएन, धेरै ठाउँमा उहाँ जानुभयो, सफल हुनुभयो। हरेक कुरा परिस्थितिमा धेरै समस्याहरूमा पनि परमेश्वरले उहाँलाई बचाउनु भयो, ज्ञानहरू दिनुभयो, बुद्धिहरू दिनुभयो। र हाम्रो जीवनमा पनि परमेश्वरले त्यसै गर्नुहुनेछ। कतिचोटि हामी सोच्छौँ यही नै भइदियो हुन्थ्यो, मलाई ठिक्क हुन्थ्यो, यो किन भइदियो होला, होइन? कहिले सोच्छौँ हामी, होइन? मैले पनि, होइन, मलाई पनि दुबईमा धेरै समय राख्नुभयो परमेश्वरले, 20 वर्ष राख्नुभयो। म त धेरै समय बस्न चाहन्दैन नि त त्यहाँ, तर 20 वर्षसम्म मलाई त्यहाँ राख्नुभयो। पछि परमेश्वरले मलाई यहाँ ल्याउनु भयो, होइन, नेपालमा ल्याउनु भयो। र त्यसको उद्देश्य अर्कै हुँदो रहेछ, है। अनि जब म यहाँ पछि थाहा पाएँ, होइन, र यहाँ म धेरै अनुभवहरू, मैले धेरै कुराहरू मैले यहाँ सिक्न पाएको छु, र यहाँ धेरै कुराहरू मैले देख्न पाएको छु, अध्ययनहरू गर्न पाएको छु, है। अनि धेरै योजनाहरू छन् परमेश्वरको। त्यस कारणले गर्दाखेरि अब्राहमलाई पनि धेरै ठाउँमा जानु परेको थियो, होइन? कनान देशमा जानु परेको थियो, मिश्रमा जानु परेको थियो। धेरै कुरामा परमेश्वरले जा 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 भनेर चाहिँ त्यहाँनिर चलाइएको थियो। र हामी पनि धेरै ठाउँमा हामी चलाइन सक्छौँ। परमेश्वरले हामीलाई धेरै योजनाहरू राख्नुभएको हुन्छ, है। त्यसकारण म यसाया 41 अध्यायको 10 पद, यो मेरो फेभरेट वचन पनि हो। र परमेश्वरले हामीलाई भन्नुहुन्छ, यसैले नडरा, किनकि म तँसित छु, होइन? हामी कतिचोटि डराउने गर्छौँ। यो समय हामी धेरै डराउने पनि गरिराखेका छौँ, होइन? हामी हिँड्दाखेरि डराउँछौँ, खाँदाखेरि डराउँछौँ, होटलमा हामी खाना पनि खानु हुँदैन भनेर डराउँछौँ, होइन? जानु हुँदैन भने डराउँछौँ, छुनु हुँदैन भने डराउँछौँ। अहिले त मान्छेदेखि मान्छे डराउने भइराखेको छ, है। घरमा पनि कोही आयो भने यो मान्छेले त रोग लिएर आक्यो भनेर पनि हामी डराउँछौँ। कति डरै डर छ। तर परमेश्वरले भन्नुहुन्छ, नडर, म तँसित छु, है। जब उहाँमाथि भरोसा राख्नेहरूलाई चाहिँ सुरक्षा छ, है। त्यसै गरेर आजसम्म हामी सुरक्षित छौँ। धेरै मानिसहरू बिरामी भए, धेरै मानिसहरू गइ पनि सके प्रभुको घरमा, होइन, प्रभुको राज्यमा। र प्रभुको योजना पनि छ त्यहाँनिर। किन यस्तो प्रार्थना गर्ने मान्छे गयो होला? किन यति राम्रो शक्तिशाली पास्टरहरू गयो होला? किन यस्तो शक्तिशाली अगुवाहरू आज जानु पर्यो होला भनेर पनि मानिसहरूले कतिचोटि क्वेसन गरिराखेका छन्, होइन? तर परमेश्वरको योजना हो, है। कति राम्रो पास्टरहरू पनि अहिले गइसकेको छ, अवस्था छ स्वर्गमा। किन हुनु पर्थ्यो यो पास्टर, हुनु पर्थ्यो, किन जानुभयो यति छिटै, होइन? कति मानिसहरूलाई यो प्रश्नहरू छ। तर एउटा कुरा हामीले हेर्नुपर्ने कुरा के छ भनेदेखि, हामीले कुनै पनि बिउ रोप्छौँ भने त्यो बिउमा सानो भित्र मुटु हुन्छ, त्यो मुटु मात्रै बाँच्छ प्रियहरू, अनि उसको दानहरू सबै कुहिएर जान्छ। अनि त्यो मुटु चाहिँ उम्रिन्छ, त्यसपछि त्यसले चाहिँ धेरै फलहरू फलाउँछन्, होइन? आज धेरै फलहरू फलाउनको निम्ति पनि आज पास्टरहरू जानु परेको छ। परमेश्वरको बोलाइएका दासहरू आज उठाइनु परेको छ। त्यस कारणले गर्दाखेरि यी प्रश्नहरू हामीले गर्नु उचित छैन, किनभने जे छ परमेश्वरको इच्छा छ। जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ, उहाँको खटनमा छौँ हामी र उहाँको अधिकारमा छौँ हामी। त्यसै कारणले उहाँले भन्नुहुन्छ, नडराऊ, होइन, निरुत्साही नहौ, किनकि म तेरो परमेश्वर हुँ र म तँलाई बलियो पार्नेछु, होइन? उहाँले बलियो पनि पार्नुहुन्छ हामीलाई, र हामीलाई उहाँले सहायता पनि गर्नुहुनेछ, है। उहाँले हामीलाई सम्हाल्नु पनि हुनेछ। तर हाम्रो भरोसा चाहिँ, हाम्रो विश्वास चाहिँ उहाँमाथि हामीले राख्नुपर्ने हुन्छ, र हामी उहाँको वचन अनुसार हामी चल्नुपर्ने हुन्छ, र उहाँको वचन अनुसार हामी हिँड्नुपर्ने हुन्छ, उहाँको वचन अनुसार हामी बोल्नुपर्ने हुन्छ, उहाँको वचन अनुसार हामीले हेर्नुपर्ने हुन्छ, उहाँको वचन अनुसार हामी सम्झिनुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। कतिचोटि हामी आफ्नै विचारले हामी मनन गर्छौँ, आफ्नै विचारलाई हामीले विचारमा चल्न खोज्छौँ, आफ्नै भरोसामा चल्न खोज्छौँ, आफ्नै इच्छाले हामी चल्न खोज्छौँ। तर होइन प्रियहरू,
हामी परमेश्वरको इच्छाबाट चल्नुपर्छ र परमेश्वरको वचनबाट चल्नुपर्छ। परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। हरेक पाइलामा हामीले हेर्ने तरिका वचनबाट, खाने तरिका वचनबाट, हिँड्ने तरिका वचनबाट, अनि कुरा गर्ने तरिकाहरूसँग कुरा गर्ने, प्रेम गर्ने परमेश्वरको वचनतर्फबाट हामीले गर्यौँ भने चाहिँ हामी अवश्य पनि हामी चाहिँ उहाँको असल छोरा चाहिँ बन्न सक्छौँ। त्यसै कारणले यहाँ भन्नुहुन्छ हितोपदेश 16को 3 पदले हामीले भन्नुभएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे। त्यसैले त उहाँको वचनले भन्नुहुन्छ हामीलाई, तैँले गर्ने जुनसुकै कुरा पनि सुम्पिदे। होइन, हामीले उहाँमा सुम्पिनुपर्छ। अनि मात्रै हामी आज सफल जीवन हामी जिउन सक्छौँ। जहाँ गए तापनि उहाँले भन्नुभएको छ, त्यो यदि आगोबाट गइस् भने तँलाई डढाउने छैन। होइन, यदि त्यो पानीबाट गइस् भने पनि तँलाई त्यसले डुबाउने छैन। उहाँको जनलाई, उहाँको छोराछोरीहरूलाई प्रेरू जहाँ गए तापनि सुरक्षित छ। जहाँ गए तापनि उहाँ मूल्यवान छ। उसलाई एउटा केस पनि उहाँहरूले उखाल्नु सक्दैन प्रेरू, किनभने परमेश्वरको निगाह चाहिँ उहाँमाथि छ। त्यसै कारणले त हामी युसुफको जीवनमा हेर्छौँ नि, होइन, युसुफको जीवन हामीले पढेका छौँ नि। युसुफलाई जेलमा हालियो, होइन, विभिन्न आरोपहरू त्यहाँ लगाइमागियो, तर पनि त्यो कुराले छोएन उहाँलाई। उहाँ सफलतै हुनुभयो। होइन, उहाँ सफल जीवनै जिउनुभयो। आखिरीमा मिश्र देशको एउटा ठुलो अधिपतित्व, एउटा खटन गर्ने, होइन, एउटा अधिकार गर्ने व्यक्ति परमेश्वरले बनाउनै भयो। त्यो थियो उहाँले जब उहाँमा समस्याहरू आउँथ्यो, होइन, उहाँले परमेश्वरको वचनलाई सम्झिन्थ्यो। उहाँले मौका नपाएको होइन, उहाँले मौका धेरै पाएको, तर त्यो मौकामा चौका हान्नु भएन नि उहाँले। होइन, परमेश्वरको वचनलाई सम्झिने भयो। म परमेश्वरको नजरमा चाहिँ नराम्रो काम गर्नु हुँदैन। म परमेश्वरको वचनमा चाहिँ नराम्रो कुराहरू बोल्नु हुँदैन। जे परमेश्वरको इच्छा छ मैले त्यो मात्रै गर्नुपर्छ भन्ने जब युसुफले जब सम्झे, परमेश्वरको वचनलाई मनन गरेपछि उहाँ चाहिँ एउटा सफल हुनुभयो। उहाँ चाहिँ एउटा बहुमूल्य, उहाँको एउटा भ्यालु बढ्न गयो त्यहाँनिर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि, होइन, परमेश्वरको शक्तिको कारणले गर्दाखेरि। र आज पनि हामी सफल जीवन जिउनु छ भने चाहिँ परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ। त्यसै कारणले उहाँले भन्नुभएको छ, र तेरो योजनाहरू सफल हुनेछन्। होइन, यहाँनिर हामीले हितोपदेश 16 3 पदले भनेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरो योजनाहरू चाहिँ सफल हुनेछन्। आज हामीले धेरै योजनाहरू बनाउँछौँ, हामी धेरै योजनाहरू बनाउँछौँ। म जग्गा किन्छु, म घर बनाउँछु, होइन, म मण्डली खोल्छु, सेवा गर्छु, होइन। अब दिदीबहिनीहरूले त झन् सुन किन्ने धेरै योजना गरिरहेको हुन्छन्, होइन। अब यो महिनामा तलब आयो भने चाहिँ म सुन किन्छु 1 तोलाको भन्ने त एकदम प्लान भइरहेको हुन्छ। अनि होइन, धेरै कुराहरू हाम्रो योजना हुन्छ। विभिन्न व्यक्तिहरूको कपडाहरू किन्ने योजना हुन्छ, कसैको गाडी किन्ने योजना हुन्छ, कसैलाई आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउने योजना हुन्छ, कसैलाई, होइन, अब कसैको अब भनौँ धेरै कुराको योजना छ। तर हामी आफै योजना गर्छौँ के कतिचोटि, म यो गर्छु, म त्यो गर्छु, होइन, अनि हुँदैन, अनि निराश हुन्छौँ हामी। तर सबभन्दा पहिलो गर्नुपर्ने कुरा चाहिँ परमेश्वरलाई सुम्पिनु पर्ने कुरा हो। योजनाहरू, प्रभु मलाई यो योजनाहरू, है, मलाई दिनुहोस्। अनि उहाँले वचनले भनेको छ, तैँले गर्ने जुनसुकै भनेको छ। उहाँले एउटा मात्रै भनेको छैन, उहाँले जुनसुकै योजना चाहिँ परमप्रभुलाई
सुम्पिदे, तर हामी सुम्पिँदैनौँ। हाम्रो समस्या त्यही नै छ, प्रब्लम त्यही नै छ। मैले गर्छु, मैले मेरै हुन्छ भन्ने हाम्रो योजना छ। त्यस कारणले गर्दाखेरि हामी सफल हुँदैनौँ। तर सफल हुनुको लागि चाहिँ यसुले जस्तै परमेश्वरलाई सम्पिनु पर्दछ। म परमेश्वरको नजरमा म नराम्रो काम गर्दिनँ, होइन? अनि उहाँमा जस्तै मौका आए पनि उहाँले छोप्नु भएन, त्यो मौकाको फाइदा उठाउनु भएन। तर त्यो मौकाको फाइदा चाहिँ एकछिनलाई हुन्छ, प्रभु, धेरै समयलाई हुँदैन। त्यो चाहिँ थोरै समयमा त त्यो एकछिनलाई मात्रै रमाइलो हुन्छ, त्यसपछि हराइहाल्छ। त्यो ऐनामा हेरे जस्तै हो। हामी ऐनामा हेर्दाखेरि त तलक्का देख्छौँ, मजाको देख्छौँ, होइन? अनि फुत्त यता सरेपछि त छैन केही पनि। अनि त्यस्तो जीवन चाहिँ हामीलाई चाहिँदैन है। हामीलाई चाहिने जीवन चाहिँ एकदम लङ टाइम, अनन्तकालसम्म चाहिने, त्यो चाहिँ परमेश्वरको वचन हो। त्यसै कारणले उहाँले भन्नुभएको छ, तेरो योजनाहरू चाहिँ सफल पार्नु हो भने चाहिँ परमेश्वरलाई सुम्पिदे है। अनि त्यसरी हामीले सुम्पिनुपर्छ प्रेहरू। त्यसकारण हामी कतिचोटि हामी सुम्पिँदैनौँ, कतिचोटि हामी हाम्रै योजना हामी बनाउँछौँ अनि हामी सफल हुन सक्दैनौँ। मैले भन्थेँ है, जब म दुबईमा बस्दाखेरि भन्थेँ, कति वर्ष बस्नुभयो भन्दाखेरि म 20 वर्ष बसेँ भन्थेँ। अनि अझै जाने समय भएको छैन, त्यो त परमेश्वरको हातमा छ है। मैले परमेश्वरको हातमा छ भन्थेँ। मैले परमेश्वरको हातमा छ, जहिले लानुहुन्छ म तैले जान्छु, जसरी लानुहुन्छ म त्यसरी जान्छु, होइन? मलाई केही प्रब्लमै छैन भन्थेँ मैले। तर परमेश्वरले ल्याउनु भयो उहाँको तरिकाबाट, होइन? त्यस कारणले गर्दाखेरि अहिले म नेपालमा छु। नेपालमा एउटा नयाँ प्रकारले, होइन, अहिले म बिताइरहेको छु। इज ह्याप्पी, होइन? म त्यहाँ पनि ह्याप्पी थिएँ, म यहाँ पनि ह्याप्पी छु। यसरी तपाईँहरूसँग पनि भेट्न पाएको छु, होइन? अझ सजिलोसँग पो भेट्न पाएको छु म त, है? जताततैको भेट्छु अहिले, है? उता मोरङ पास्टर दाजुसँग भेट्छु, उता विश्वासीहरूसँग भेट्न मौका पाएको छु, जान नपाए पनि। तर म यो समय ठिक भएपछि त्यहाँ पनि जानेछु, धेरै ठाउँमा म भिजिट गर्नेछु, है? परमेश्वरले त्यो दिन पनि दिनुहुनेछ, है? अनि यहाँ राजाको 2:3, एक राजा 2:3लाई म पढ्नेछु। र परमप्रभु आफ्ना परमेश्वरतिरको आफ्नो कर्तव्य पुरा गर, उहाँका मार्गमा हिँड र मोसाको व्यवस्थामा लेखिएका र उहाँका विधिहरू र आज्ञाहरू र उहाँका नियमहरू र आदेशहरू पालना गर, ताकि तिमीले जे गर्छौ, तिमी जहाँ कहीँ जान्छौ त्यसमा तिम्रो उन्नति होस्, हैन? र हामी उहाँको आदेशहरू, होइन, उहाँको नियमहरू, उहाँको कर्तव्यहरू, परमेश्वरको कर्तव्यहरू, परमेश्वरको उहाँको इच्छा बमोजिम हामीले हिँड्यौँ भने चाहिँ हाम्रो उन्नति हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामी उहाँको व्यवस्थामा हामी चल्नुपर्छ, है? बाइबलको, परमेश्वरको वचनको व्यवस्थामा हामी विश्वास गरे तापनि, हामी धेरै समय भए तापनि, धेरै पुरानो भए तापनि हामी उहाँको व्यवस्थामा चलेको हुँदैनौँ, है? हामी गन्न त गन्छौँ, म 25 वर्ष भएँ भनेर गन्छौँ विश्वास गरेको, तर उहाँको व्यवस्थामा, वचनको व्यवस्थामा चाहिँ हामी हिँडेको हुँदैनौँ, है? हाम्रो समस्या त्यही नै छ। जति वर्ष भए पनि, 50 वर्ष भए पनि व्यवस्थामा हिँड्नु नभएको, है? अनि म अलिकति जोड्न चाहेँ, मलाई जन्म दिने बुवा, हाम्रो जीवनमा बुवा 2 जना हुन्छ। परमेश्वर त हुनुहुन्छ, उहाँ त हाम्रो बुवा हो, होइन, हामीलाई जीवन दिने। तर हाम्रो संसारिकमा 2 जना बुवा हुन्छ। एउटा जन्म दिने बुवा हुन्छ, आफूलाई जन्म दिने, अनि आफ्नो श्रीमतीले पनि जन्म दिने, उहाँ पनि बुवा हुनुहुन्छ नि त, होइन? आफ्नो श्रीमती पनि आफूसँग जोडियो, होइन? त्यसैले 2 जना बुवा हुँदो रहेछ, अनि 2 जना आमा पनि हुन्छ, है? अनि मैले 2टै आमालाई जब स्वर्ग जानुभयो देख्न पाइनँ, भेट्न पनि पाइनँ, 2टै बुवालाई भेट्न पनि पाइनँ। अनि म मेरो
ससुरा बुवा हुनुहुन्थ्यो, मेरो श्रीमतीका बुवा, मेरो पनि बुवा। नेपाल आएँ, नेपाल आएपछि त म त उहाँलाई त भेट्छु भन्ने त भेट्न त गएँ। उहाँ ठिकठाक हुँदाखेरि जब उहाँ प्रभु उठाइनु भयो, मैले भेट्नै पाइनँ है। म त त्यतिखेर त हस्पिटलमा पो, बेडमा पो, हिँड्नु नहुने, खुट्टै हिँड्नु नहुने। अनि त्यतिखेर मैले भने, प्रभु यो के अचम्मको काम हो, मैले सबै बुवालाई भेट्न नपाउने होइन। त्यस्तो नै हुँदो रहेछ नि त होइन। अनि त परमेश्वर योजना हो होइन। अनि उहाँ बुवा चाहिँ, मेरो बुवा पनि एकदम कट्टर हुनुहुन्थ्यो, मेरो ससुरा बुवा पनि एकदम कट्टर हुनुहुन्थ्यो। उहाँहरू खतरा हुनुहुन्थ्यो एकदमै, मान्छेलाई भेट्ने दिइहाल्ने, दनक हानिहाल्ने होइन। म त झन् डराउँथेँ, बिस्तार बिस्तार हिँड्थेँ बुवालाई। अनि बोलाउनु हुने, म तर्सिहाल्थेँ झडङ्गै। हामी ससुरा बुवा पनि कडाइ हुनुहुन्थ्यो एकदमै है। तर हामीले प्रार्थना गर्दा गर्दा उहाँ दुवैजनाले विश्वास गर्नुभयो, प्रभुले पाउनु कुरो ठुलो कुरो एकदमै। अनि उहाँ जब स्वर्ग जाने बेलामा कति सजिलोसँग जानुभयो है। अचम्म, अस्ति हिजो पनि म मेरो साड भाइसँग भेटेका थिएँ, उहाँहरू कहाँ बस्नु भएको थियो। उहाँ हामी दुवाकोटमा भेटिरहेको थियौँ। म हिजो बेलुका मात्रै आएको थिएँ यहाँ घरमा। अनि कति सजिलो, उहाँलाई हस्पिटल पनि लानु परेन, उहाँलाई केही त्यस्तो गाह्रो, केही दुःख पनि दिनु भएन। अनि उहाँले पनि भन्नुभयो, अनि बुवाले चाहिँ बाइबल चाहिँ कति पटक पढ्नुभयो भयो होइन एकदमै। अनि उहाँले भन्नुहुन्थ्यो अरे होइन, बुवा यसरी बाइबल धेरै नचेर्नुहोस्, त्यसरी भन्थे र उहाँले। अनि होइन नानी, ठिकै छ ठिकै छ, यो मैले सबै पढ्नुपर्छ, मैले सबै जान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि पुरै बाइबल पढिसक्नुभयो। अनि उहाँले भन्नु, उहाँको पापहरू सबै क्षमा भएको छ मेरो विचारमा, उहाँले भन्नुभयो है। अनि जति उहाँले गर्नुभयो सबै, तर उहाँको हृदयमा कुनै पनि रिस नबोक्ने, कुनै पनि तुस नबोक्ने, एकदम फ्रेङ्कली हुनुहुन्थ्यो उहाँ। जे पनि भन्ने तरफ एकदम रिस नबोक्ने हुनुहुन्थ्यो। अनि उहाँको जब स्वर्ग जाने बेला उहाँले एउटा अचम्म प्रकारले, एउटा एकदम राम्रो प्रकारले उहाँ स्वर्ग जानुभयो। अनि पछि उहाँको बाइबल जाँदाखेरि यतिचोटि कति पढ्यो त्यो बाइबल। र अहिले हामी प्रेरु, मैले भन्नुको अर्थ के हो भने, कतिचोटि हामी बाइबल पढ्दैनौँ। हामी हप्तामा एकचोटि मात्रै पढ्छौँ होला, महिनामा एकचोटि मात्रै पढ्छौँ होला, हामी प्रार्थना पनि धेरै कम गर्छौँ होला। तर होइन प्रेरु, हामी प्रार्थना हरेक समय गर्न सक्छौँ। हामी वचनलाई हरेक समय हेर्न सक्छौँ, हेर्नुपर्छ। हामी वचनै हेरिराख्ने भने पनि होइन मैले, बाइबलै समातेकै बस्ने, कामै नगर्ने पनि भने होइन। तर हामी काम पनि गर्नुपर्छ, वचन पनि हेर्नुपर्छ। हामी काम गर्दै गर्दा पनि मग्न हुन सक्छौँ परमेश्वरको वचनलाई हामीले मनन गरेर सम्झेर। अनि हामी हिँड्दै पनि हामी वचनलाई एकदमै मनन, अहिले म प्राय बाइकमा हिँड्छु, यहाँ हालेलुया आमेन भनेर हिँड्छु। म एकदमै वचन सम्झेर एकदम बाटो पनि हिँडिरहेको हुन्छु, स्पिड पनि गइरहेको हुन्छु, हावासरी हिँडिरहेको हुन्छु, तर पनि परमेश्वरको वचन फरर त्यहाँनिर चाहिँ फरफरिरहेको हुन्छ। म आनन्दले भरिन्छु है। त्यस कारणले कसैले ठोक्दै पनि म त बाँचिए पो रहेको छु यहाँ। अस्ति भर्खरै हाम्रो पास्टर निर्मल आँखाको अपरेसन भएको छ, यहाँ 2 हप्ता मात्रै भएको छ। अनि अहिले अनि उहाँले, मैले हस्पिटल लगेँ, अनि मैले ड्राइभ गर्दै थिएँ। अनि उहाँको आँखा एउटा बन्द भयो आउँदाखेरि, अपरेसन गरेपछि पुरै थुन्नेर ब्यान्डेज लगाएर पुरै बन्द गरिदिए। अनि उहाँले भन्नुभयो, अङ्कल अब मलाई हेलिमेट ल्याउनु बिर्सेछु, हावाले हान्छ होला भन्नुभयो, कसरी जाने होला भन्नुभयो। अनि म तपाईँलाई 20-25 को स्पिडमा लान्छु बिस्तारी, म पनि खुट्टा भएको छैन राम्रोसँग, तपाईँको आँखा एउटा भएको छैन, मेरो पनि खुट्टा एउटा भएको छैन, नो प्रब्लम, परमेश्वर साथ पाउनुहुन्छ है। हामी बिस्तारी जाने, टरर जाने के भने। अनि हुन्छ अङ्कल भन्नुभयो। अनि मैले 25 को स्पिडमा लिएर आएको। अनि आधा बाटो आइपुग्ने बेला त एउटा पिकअपले त हामीले त ड्राममा ठोक्दियो पछाडिबाट। अनि म त भेडा नाचे चाहिँ त्यो है।
अनि लडाउनु लाग्यो म त थाहा भइसक्यो प्रभु मलाई जोगाउनुहोस् हामी दुईजनालाई, किन हामी दुईजनै सक्ने छैनौँ। अनि टटङ टुटुङ नाचेर अनि त्यहाँबाट म लड्नै दिएन कि हामी दुईजनै लडेनौँ। अनि त्यसपछि के को 25 को स्पिड, त्यो त भागिगयो त्यो गाडी त हामीलाई ठोक्दिएर। भागेपछि अङ्कल त्यसलाई खेद्नुपर्छ भन्नुभयो उहाँले। म पनि जोस चलीको येशूको नाममा हुइ, त्यसपछि 80-90 उडेछ, लखटेर समातिल्यौँ मैले त्यसलाई है। अनि त्यसपछि हामी हाम्रो बाइक हेरेको, अनि पुलिस पनि आयो 8-9 जना। त्यसपछि पुलिसले बाइक हेऱ्यो, केही पनि भएको छैन, मान्छे केही भएको छैन, ठोक्दियो भन्छ यिनीहरूले। कहाँ ठोक्दियो होइन, कहीँ ठोकिएको छैन, तपाईँहरू जानुहोस्, तपाईँको बाइक पनि बिग्रेको छैन, मान्छे केही भएको छैन, यो गाडीले चाहिँ ठिक पार्छौँ भनेर उहाँले अनि लिनुभयो। अनि हामीलाई चाहिँ पठाउनु भयो। अनि त्यो चाहिँ उब्रेको मिराकल भन्छ त्यसलाई, चाहिँ अनुग्रह भन्छ त्यसलाई चाहिँ होइन, अचम्म प्रकारले। अनि हामी भ्रेममा हान्दिएको त ठुलो कुरो होइन। अनि म पनि त्यहाँ बाख्राको पाठा नाचे चाहिँ भएको छु, त्यसै नाचे त होइन त्यो होइन, ठोक्दै त नाचे हो नि। त्यही कारणले तर परमेश्वरको छोराछोरी दुईजना होइन, परमेश्वरको दास दुईजनै, त्यहाँ त बडो गजबले पो परमेश्वर त बचाउनु भयो त हामीलाई त है। अनि त्यसपछि हामी घरमा आइपुग्यौँ। अनि एउटा म त यहाँ घरमा भन्न पनि डर लाग्यो, अब मेरो श्रीमती कराइहाल्छ है। अनि त्यसै म त भन्दिनँ, अलिअलि भयो भने त्यही भनिन। पास्टरले भन्नु, आन्टीले भन्नुभयो होइन, पास्टर भनेकै छैन हौ, अलिक थोत्तरै मात्रै भन्दै भने कुरो पनि मिलाए है। परमेश्वरको अनुग्रह चाहिँ यो हो प्रियहरू। त्यस कारणले गर्दाखेरि होइन हामी हरेक कुरामा सफल हुन्छौँ है, तर परमेश्वर बिना चाहिँ हामी सफल हुन सक्दैनौँ प्रियहरू। उहाँले भन्नु जेसुकै चाहिँ परमेश्वरको हातमा राख, सम्पिदेऊ। हाम्रो कमजोरी भनेको चाहिँ के हो त, नसम्पिने के आफै गर्ने होइन। मै बलियो छु, मै जान्दछु, मै गर्छु भनेपछि हामी बिग्रिँदो रहेछौँ के पुरै। अनि परमेश्वरमा हरेक कुरा चाहिँ परमेश्वरमा हामीले राख्नुपर्छ र उहाँले हामीलाई सफल जीवन दिनुहुन्छ। हामी सबैजना जहाँ गए पनि सफल चाहन्छौँ है। हामी युएस गए पनि सफल भएकै चाहन्छौँ, दुबई गए पनि सफल भएकै चाहन्छौँ, कतार गए पनि सफल भएकै चाहन्छौँ, अनि मलेसिया गए पनि, कोरिया जहाँसुकै गए पनि असफल हौँ भनेर चाहिँ गएकै हुँदैनौँ प्रियहरू। हामी सफल हुनको लागि नै जान्छौँ, गर्छौँ, तर परमेश्वरलाई दिनु चाहिँ हामीले छोड्नु हुँदैन है। त्यस कारण यहाँ यिर्मयाको 17 अध्यायको 7 पदलाई म पढ्नेछु। तर त्यो मानिस धनीको हो जसले परमप्रभुमा भरोसा राख्दछ है। यहाँनिर भनेको छ त्यो मानिस चाहिँ धन्यको हो, परमप्रभुमा चाहिँ त्यसले भरोसा राख्दछ, जसको आशा चाहिँ परमप्रभुमा हुन्छ है। हरेक आशा परमप्रभुमा हुन्छ प्रिय है। अनि त्यसै कारणले गर्दाखेरि हामीले सफल हुनु छ भने, हामीले विजय पाउनु छ भने परमेश्वरमा नै हामीले आशा राख्नुपर्छ, उहाँमा नै भरोसा राख्नुपर्छ, उहाँको वचनमा नै हामीले मनन गर्नुपर्छ प्रिय। त्यस कारणले उहाँले भन्नुभएको छ नडर म तँसित छु होइन। अनि उहाँ हाम्रो साथमा हुनुहुन्छ। त्यसकारण धन्यवाद होस् होइन। म अन्तिममा पुगेको छु, म धेरै समयलाई दिन चाहन्न। हाम्रो मलाई थाहा छ दुबईको समय धेरै कमी हुन्छ है। यहाँ चाहिँ 2 घन्टा जाँदा नि हुँदो रहेछ होइन, केही पनि छैन। 2 घन्टा 3 घन्टा रातभरि पनि होइन। एक दिन त हाम्रो सङ्गति त 4 घन्टै भएछ है। कसैले त ढाड दुख्यो भन्छन्, कसैले त कहाँ दुख्यो भन्छन् होइन। अनि म पनि एक दिन 9 घन्टा बस्दाखेरि त मलाई पनि दुखेको रहेछ है। बिहान पनि 8 बजीदेखि पनि मेरो 8 बजीदेखि म 3 बजीसम्म बस्यो। 3 ठाउँ प्रचार गर्नु थियो, अनि 3 ठाउँ प्रचार गर्दा त बस्नै पर्यो होइन। बस्दाखेरि मेरो पनि अलिकति कोखा दुखेर छ। अनि येशूको नाममा हट भनेर मैले प्रार्थना गरेँ होइन। अनि म ठिक भएँ एकदमै, किनभने परमेश्वरको वचनले भन्छ जेसुकै कुरा चाहिँ परमेश्वरमा सुम्पिदे है। त्यस कारणले गर्दाखेरि हामी हरेक कुरा चाहिँ परमेश्वरलाई हामीले सुम्पिनुपर्छ है। अनि उहाँले हामीलाई सफल दिनुहुन्छ। भजन सङ्घका 37को 4 पदलाई म पढ्नेछु। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ।
हामी परमप्रभुमा आनन्दित घोषणा पनि हामीले गर्नुपर्छ हरेक दिन, होइन? म धनी हुनेछु, होइन? म पढ्नेछु, धेरै पढन्ते मान्छे हुनेछु, होइन? म एकदम बलियो स्वस्थ मान्छे हुनेछु, मेरो शरीरमा रोग कुनै पनि छैन, येशूको नाममा मेरो रोगहरू निको भइसकेको छ, होइन? हामीले घोषणा गर्नुपर्छ यसरी, होइन? कति मानिसहरू घोषणा गर्दैनन्, होइन? हामीले घोषणा गर्नुपर्छ, प्रियहरू मेरो परिवार सफल हुनेछन्, होइन? मेरो छोराछोरीहरू सफल हुनेछन्, होइन? तिम्रो मनोतहरू उहाँले भन्नुहुन्छ परमप्रभुमा आनन्दित हौ, र उहाँले चाहिँ यहाँ दाउदले भनेको छ कि, होइन, भजन सङ्ग्रहमा तिम्रो मनोरथहरू चाहिँ पुरा हुनेछन्, आनन्दित हौ, होइन? आनन्दित, हरेक कुरामा हामी आनन्दित हुनुपर्दछ, एकदमै रमाउनु पर्दछ, खुसी हुनुपर्दछ। बिहानै उठेर हामी रमाउनु पर्दछ, बिहानै उठ्ने साथ हामी गुनगुन गर्ने होइन, यो छैन त्यो छैन, के गरी यो गरी छैन, हामी परमप्रभुमा चाहिँ आनन्दित हौँ भन्नुपर्छ। हाम्रो परिवारलाई हामी आनन्दित हौँ, आज हामीले परमेश्वरले नयाँ बिहानी दिनुभएको छ, बिहानी चाहिँ सुरुवात हो प्रिय, त्यस कारण हामी हरेक समय चाहिँ हामी आनन्दित खुसी, एकदमै हाम्रो बोलीले पनि मानिसहरू खुसी भएको होस्, होइन? अहिले मैले भने हाम्रो बुवाहरू कडा हुनुहुन्थ्यो, बुवा देख्ने साथ डर लाग्थ्यो, होइन? डर लाग्ने होइन, आनन्दित हुने, होइन? कोही कोही हाँसिलो मान्छे हुन्छ नि, परेबाट आइना पुग्दै मजाले हाँसिदिन्छ नि, उता एउटा हाँस्दै आइदिन्छ नि आफ्नो तर्फ, होइन? त्यतिखेर त हामी पनि हाँस्छौँ, उताबाट हामीलाई यसरी मच्चार आयो भने त हामी कहाँ हाँस्छौँ र, होइन? भागी पो हाल्छौँ त हामी, होइन? तर हाँसी मजाले उता आइदियो भने त हामी पनि हाँस्छौँ, खुसी हुन्छौँ। र हाम्रो परमेश्वर चाहिँ एकदमै खुसीको परमेश्वर हुनुहुन्छ, है? हामी एकदमै असल परमेश्वर हुनुहुन्छ उहाँ। त्यस कारण हेतुपदेश 1 र 2 मा छ, हे मेरो छोरो, मेरो शिक्षालाई नभुला, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख, किनभने तिनले तँलाई दीर्घ आयु बनाउनेछन् र तेरो लागि सम्पन्नता तुल्याउनेछन्। प्रियहरू, परमेश्वरको वचनलाई धन्यवाद होस्, किनभने आज हामीलाई परमेश्वरले चाहिँ नयाँ शक्ति दिनुहुनेछ, नयाँ बल दिनुहुनेछ, नयाँ ज्ञान दिनुहुनेछ, है? नयाँ आशिषहरू दिनुहुनेछ, नयाँ उन्नतिहरू हामीलाई दिनुहुनेछ उहाँले। तर हाम्रो भरोसा चाहिँ उहाँमा राख्नु पर्दछ, उहाँलाई सुम्पिनु पर्छ। आज तपाईँ सफल हुन चाहनुहुन्छ, तपाईँ परमेश्वरलाई सुम्पिनुहोस्। आज तपाईँको योजना सफल भएको चाहनुहुन्छ, परमेश्वरलाई जिम्मा दिनुहोस्। अझ के तपाईँ व्यापार गर्नु चाहनुहुन्छ, तपाईँको व्यापारलाई परमेश्वरलाई जिम्मा दिनुहोस्। के तपाईँ असल व्यक्ति बन्नु चाहनुहुन्छ, परमेश्वरलाई भन्नुहोस् मलाई असल व्यक्ति बनाउनुहोस्। उहाँ हाम्रो साथमा हुनुहुन्छ सधैँ, उहाँले हामीलाई हेरिराख्नु भएको छ, तर हामी हेर्दैनौँ। कतिचोटि हाम्रै व्यस्ततामा हुन्छौँ, हाम्रै आफ्नै प्रकारमा हुन्छौँ, तर परमेश्वर त्यस्तो गर्नुहुन्न। उहाँ चाहिँ हामीलाई सधैँ हेरिराख्नु भएको छ। है मेरो छोरा, आऊ मेरो राज्यमा, मेरो साथमा विश्राम लि, तो आनन्दित हौ, तो सफल हौ भनेर उहाँले सधैँ हामीलाई उहाँले बोलाइराख्नु भएको छ, उहाँले हेरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यदि हामी सफल जीवन जिन्छौँ भने उहाँमा सम्पिदिउँ। उहाँको वचनले भनेको छ, सबै कुनै जुनसुकै तेरो योजना चाहिँ परमेश्वरलाई सुम्पिदे, होइन? परमेश्वरले अवश्य पनि असल बनाउनुहुनेछ। प्रियहरू, धन्यवाद होस्। म आजको वचनलाई यहाँ राख्नेछु, हामी प्रार्थना गर्नेछौँ। यस समय जिउँदो परमेश्वर, तपाईँलाई धन्यवाद छ, आजको यो दिनलाई दिनुभयो। हामी दुबईबाट, नेपालबाट, विभिन्न ठाउँबाट हामी जोडिएका छौँ यो अनलाइन मार्फत प्रभु, र आउने हप्ताबाट प्रभु फिजिकल रूपमा दुबई सेभिङ ग्रेस नेपाली मण्डली सेवा सुरु हुनेछ। यो तपाईँको योजना प्रभु हो। तपाईँको योजनालाई कसैले पनि विफल हुनु सक्दैन। तपाईँको योजना चाहिँ सधैँ सफल हुनेछ प्रभु, तर धैर्य गर्नु पर्दछ प्रभु। तपाईँले को वचनले सिकाएको छ, हामी धैर्य गरिरहेका छौँ। परमेश्वर बाबु, तपाईँले दुबईको सेभिङ ग्रेस नेपाली चर्चलाई
तपाईँले आशिषित बनाउनुहोस्। त्यहाँको अगुवाहरूलाई, त्यहाँको लिडर्सहरूलाई प्रभु तपाईँले ज्ञान र शक्ति र बुद्धि तपाईँले भर्नुहोस्। र दुवै सेविगेस मण्डलीका विश्वासी जन परिवारलाई प्रत्येकलाई प्रभु तपाईँले डोर्याउनुहोस्। प्रत्येकले तपाईँले साँच्चै तपाईँको मार्गमा डोर्याउनुहोस्। तपाईँको वचन अनुसार हिँड्ने मनन गर्ने प्रभु तपाईँले बनाउनुहोस्। उहाँहरूको योजनाहरूलाई तपाईँले सफल बनाउनुहोस्। परमेश्वर प्रभु तपाईँ महान हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर। उहाँहरूले प्रभु ठुलो ठुलो कामहरू गर्न सक्नुभएको होस् र यो मण्डली चाहिँ प्रभु विश्वभरि नै प्रभु वृद्धि हुन सकेको होस्। नेपालको 77 जिल्लामा प्रभु यो मण्डली स्थापना हुन सकेको होस् र प्रभु यो मण्डली चाहिँ हजारौं लाखौं गुणा मल्टिप्लाई हुन सकेको होस् र धेरै पास्टरहरू प्रभु उत्पादन हुन सकेको होस्, धेरै अगुवाहरू उत्पादन हुन सकेको होस्। प्रभु तपाईँको योजना, तपाईँको यो दर्शन, तपाईँको यो भिजनलाई प्रभु तपाईँले पुरा गर्नुहोस्। किनभने परमेश्वर बाबु तपाईँ महान हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर तपाईँ हुनुहुन्छ। यो मण्डली प्रभु त्यसै स्टार्ट भएको होइन, यो मण्डली चाहिँ तपाईँको दर्शन, तपाईँको योजनाबाट स्टार्ट भएको प्रभु। किनभने परमेश्वर बाबु तपाईँले पुरा गर्नुहोस् र त्यहाँ प्रभु तपाईँले आर्थिक भौतिक सबै कुरामा तपाईँले सम्मानता तपाईँले उन्नति गर्नुहोस् र त्यहाँ प्रभु ठुलो हल, राम्रो हल तपाईँले मिलाइदिनुहोस् र त्यहाँको प्रभु राम्रो समय, हरेक शुक्रबारको दिन प्रभु सेवा गर्ने हल तपाईँले मिलाइदिनुहोस् र प्रभु त्यो हलमा तपाईँ हुनुहोस्। त्यो हलहरू तपाईँले भर्नुहोस् प्रभु। र जति पनि प्रभु त्यहाँ प्रभु नयाँ आत्माहरू छन्, त्यो नयाँ आत्माहरूलाई प्रभु सेभिङ ग्रेस नेपाली मण्डलीले जित्न सकेको होस्। त्यो नयाँ आत्माहरूलाई ल्याउन बचाउन सकेको होस् प्रभु। परमेश्वर बाबु तपाईँले यो मौका तपाईँले मलाई चाहिँ दिनुभएको छ, यो प्रार्थना गर्ने मौका दिनुभएको छ। तपाईँको वचनलाई प्रभु यो पस्किने आज तपाईँले मौका दिनुभएको छ प्रभु। प्रत्येकको हृदय तपाईँले काम गर्नुहोस्। धन्यवाद छ प्रभु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा गर्दछु, आमेन। जय मसीह सबैजनालाई।